माननीय सदस्य प्रेम सुवाल, म उहाँलाई समय दिन्छु। सभामुख महोदय, यो राष्ट्रिय सभाबाट आएको सन्देशलाई अझ छलफल विस्तृत गर्नु जरुरी छ र यो विधेयकको उद्देश्यदेखि हामीले पुनरावलोकन गर्नुपर्छ। उद्देश्यमा आर्थिक समानता, सामाजिक न्याय, सामाजिकीकरण, देशभित्र रोजगारी, आत्मनिर्भर अर्थतन्त्र बनाउन भनेर उल्लेख गर्नु जरुरी छ र भन्सार राजस्वमा निर्भर रहेको देश बनाउने यो विधेयकमा परिमार्जन आवश्यक छ। नेपालको देशभक्त पुँजी लगानीलाई हामीले उत्साहित गरी वस्तु त्यहाँबाट उत्पादन गर्ने, त्यस्तो वस्तु नेपालीले उपभोग गरेमा अन्तःशुल्क र मूल्य अभिवृद्धि कर नलाग्ने व्यवस्था हामीले यो विधेयकमा गर्नु जरुरी छ। नेपालका नदीनालाको पानी उपभोग गरेका विदेशी देशहरूसँग रोयल्टी उठाउने प्रावधान यो विधेयकमा आएको छैन, यो राख्नु जरुरी छ। प्रदूषण करबाट उठ्ने रकमभन्दा बढी स्वास्थ्य उपचारमा नेपालीको बढी खर्च भइरहेको हुँदा डिजेल पेट्रोल आयात घटाउन, विद्युतीय गाडीमा भन्सार निशुल्क लगाउने, भन्सार न्यूनतम मात्र लगाउने र खाना पकाउने ग्यास आयात घटाउन नेपालीलाई बिजुली सस्तोमा दिने प्रावधान हुनुपर्दछ र यो सहरीकरण केही निश्चित ठाउँमा मात्र गर्नुभन्दा हामीले देशको सन्तुलित विकास गर्ने, प्रदूषण घटाउनको निम्ति र अनावश्यक ढङ्गले अब रेमिट्यान्सलाई हामीले स्वास्थ्य उपचारमा खर्च गरिरहेका छौँ। त्यसकारण हामीले देशको सन्तुलित विकास गर्न जिल्लाभित्र मात्र बसाइसराई गर्न पाउने, यसले प्रदूषणबाट हुने रोग धेरै घट्नेछ र हाम्रो पैसा खर्च हुने छैन र अहिले राजस्व 12 खर्ब हाराहारी उठ्छ। भन्सारमा सरकारका मन्त्रीहरूको भागभन्दा नभएमा यसै वर्ष 24 खर्ब उठ्ने अवस्था छ। 12 खर्बबाट 24 खर्ब उठ्छ। यतातिर सरकारको ध्यान जानु जरुरी छ र अर्थतन्त्र यो उदारीकरण भनेको सारा जनतालाई दुःख दिएर मुठीभरका मान्छेहरूलाई कमाउन दिने हो, कुम्ल्याउन दिने हो। यो उदारीकरण भनेको के हो भनेर बुझ्दा सरकारले दर्ता गरिदिने कानुन के संस्था, उद्योग, अनि त्यसको लागि जग्गा चाहिँ गरिब जनताको अधिग्रहण गर्ने, अनि त्यसपछि त्यहाँ गरिब जनतासँग उठाएको करबाट पिस गरिदिने, बिजुली लगिदिने, अनि उसलाई चाहिँ त्यहाँ सेक्युरिटी गार्ड राखेर सशस्त्र प्रहरीको उद्योग खोल्न दिने, सारा जनतालाई शोषण गराउने रहेछ यो उदारीकरण भनेको। त्यसकारण यो विधेयकमा उदारीकरण भनेको सारा जनतालाई सुख हुने, मुठीभरका व्यक्तिलाई कमाउन, कुम्ल्याउन दिने होइन भनेर लेख्नु जरुरी छ। त्यसरी नगर्ने हो भने यो उदारीकरणको नाममा सारा नेपाली जनतालाई दुःख भएको छ, यसलाई हटाउनु जरुरी छ। त्यसकारण यसको यो विधेयकको पूर्ण छलफल गर्न जरुरी भएकोले म सबै मान्यज्यूहरूसँग सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, आर्थिक ऐन 2058 को दफा 57सँग गाँसिएर राष्ट्रिय सभाबाट प्राप्त भएको सुझावका सम्बन्धमा आफ्नो अत्यन्तै महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने
माननीय प्रेम सुवालप्रति म हार्दिक सम्मान व्यक्त गर्छु। उहाँले व्यक्त गर्नुभएको विचार मुलुकका लागि काम लाग्दैछन्, तर चाहिँ यो आजको प्रसङ्गमा चाहिँ अब कहीँनिर फिट गर्न मिल्ने म देख्दिनँ। त्यसबाट उपयुक्त समयमा अर्को वर्ष बजेट निर्माण गर्दा, आर्थिक विधेयक निर्माण गर्दा वा तत्सम्बन्धमा छलफल गर्दाखेरि उहाँका सुझावहरूमा ध्यान दिउँला। अहिले त खास गरिकन एउटा महत्त्वपूर्ण प्रसङ्ग थियो कि कम्पनीको 50% भन्दा बढी नियन्त्रणमा परिवर्तन हुँदा निसर्ग बिक्री सरह मान्नुपर्ने र सोही अनुसार कम्पनीको दायित्व र सम्पत्तिको मूल्याङ्कन गरी आय भएमा कर तिर्नुपर्ने र नोक्सानी भएमा सार्न नपाउने व्यवस्था साबिकको आयकर ऐन 2058 को दफा 57 रहेको थियो। निवर्तमान अर्थमन्त्रीज्यूले आयकर ऐन 2058 को दफा 57 को उपदफा 1 मा प्रतिबन्धात्मक वाक्यांश थप गरी साबिकका सेयरवाला तथा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने प्रस्ताव गर्नुभएको थियो। उक्त प्रस्तावका सम्बन्धमा राष्ट्रिय सभाले अत्यन्तै गहनतापूर्वक छलफल गरिकन सुझावसहितको आफ्नो सुझाव प्रतिनिधि सभा समक्ष पठाएको अवस्था छ र छलफलका क्रममा राष्ट्रिय सभामा उठेका विषयहरू के छन् त भन्दाखेरि यो प्रस्तावित व्यवस्थाको दुरुपयोग हुने र यसबाट चाहिँ कर छली हुन सक्ने, खास गरी कर योजना, कर प्लानिङका कुराहरू हुन सक्ने र ठुला कम्पनीहरूले कर दायित्व घटाउन सक्ने र राज्यले राजस्वबाट प्राप्त गर्नुपर्ने राजस्वबाट वञ्चित हुन सक्ने जोखिम पनि रहेको हुनाले यो चाहिँ व्यवस्थामा चाहिँ परिमार्जन गर्न आवश्यक छ भन्ने सोचको साथमा राष्ट्रिय सभाले सुझाव पठाएको बेहोरा म अवगत गराउन चाहन्छु। र यसो भइरहँदाखेरिमा पनि खास गरी साना लघु उद्योगहरू, साना उद्योगहरू, स्टार्टअपहरूमा चाहिँ यसको प्रभाव नपरोस् भन्ने हिसाबले एउटा चाहिँ वाक्यांश, एउटा पदावली कि तर स्टार्टअप, भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डमा चाहिँ साबिका सेयरवाला तथा साझेदारहरूको सेयर सङ्ख्या र पुँजी यथावत रही नयाँ सेयरवाला तथा साझेदार थप भई पुँजी वृद्धि भएको अवस्थामा यो उपदफाको व्यवस्था लागू हुने छैन भन्ने कन्टेन्टसहितको सुझाव राष्ट्रिय सभाको रहेको हुनाले मेरो विचारमा सम्माननीय सभामुखज्यू राष्ट्रिय सभाको सुझावलाई चाहिँ प्रतिनिधि सभाले ग्रहण गर्नु उचित हुन्छ, राष्ट्रको हितमा हुन्छ। खास गरी राजस्वमा चाहिँ कुनै पनि प्रकारको चिटिङ नहोस् भन्ने उद्देश्यमा यो प्रस्तावले मद्दत पुर्याउँछ भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म आर्थिक विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सुझावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सुझाव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम 2081 साउन 7 गतेको बैठकमा हुने गरी निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 6 मा रहेका मान्य सदस्यहरूले यस महिनामा प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2081 साउन 4 गते शुक्रबार दिनको 2 बजेभित्र प्रतिनिधि सभाका सचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने बेहोरा समेत जानकारी गराउन चाहन्छु। माननीय सदस्यहरू,
अर्को बैठक 2081 साल साउन 6 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू, माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आसन ग्रहण गरौँ। म माननीय सदस्यलाई समय दिन्छु। सर्वप्रथम माननीय सदस्य पशुपति शमशेर जबराय, संक्षिप्तमा राख्दिनु होला के राख्नु खोज्नु आज। सभामुख महोदय,
असार 30 गतेको अविरल वर्षाले लोर्क खोलाको बाढी पहिरो आई 5 पोखरी थाङपाल गाउँपालिका जोड्ने वडा नम्बर 2 र 3 याङ्ग्रीको पुल बगाएको। बरुवा बाँसखर्क वडा नम्बर 1 र 2 हुँदै वडा नम्बर 6 जोड्ने चिन्ने साङ्गु झोलुङ्गे पुल बगाएको। इन्द्रावती तेस्रो जलविद्युत आयोजनालाई क्षति पुर्याएको। मेलम्ची भोताङ जाने मोटर बाटो पूर्ण रूपमा क्षति भएर मोटर बाटो आवत जावत पूर्ण रूपमा बन्द भएको। यी कुराहरूले अत्यन्त दुःख भएको छ सभामुख महोदय। यसमा सरकारको ध्यान जाओस् भन्ने म अनुरोध गर्दछु। माननीय सदस्य माधव सापकोटा। सम्मान्य सभामुख महोदय, 30 गते राति सिन्धुपाल्चोक जिल्लाभर भारी वर्षा भएको छ। भारी वर्षाका कारण भोटेकोशी, ब्रह्माणी, याङ्ग्री, लार्के, इन्द्रावती, मेलम्ची लगायतका ठुला नदीहरूमा बाढी र पहिरोका कारण बारबिसे नगरपालिका 3 र 5 जोड्ने खागदल खोलाको मोटरेबल पुल, अरनीको लोकमार्गको बारबिसे तातोपानी लिपिङ खण्डको पक्की पुल बगाएको छ। त्यसले चीनसँग सीमा जोडिएको तातोपानी नाका जाने बाटो अवरुद्ध हुन गएको छ। दाक्लाङ, हिन्दी, खुकुन्डोल, कोदारी, लिपिङ लगायतका बजारहरू प्रभावित भएका छन्। लिपिङ स्थित लिपिङ खोला मोटरेबल पुल जोखिममा रहेको छ। त्यस्तै 5 पोखरी थाम्पाल धाप गाउँपालिका 6 चिन्डेमा रहेको झोलुङ्गे पुल बगाएको छ। तिपेनी स्थित एक जलविद्युत परियोजनामा क्षति पुगेको छ। मेलम्ची तिपेनी भोताङ सहायक राष्ट्रिय राजमार्ग अवरुद्ध हुँदा 5 पोखरी थाम्पाल धाप गाउँपालिकाको सम्पूर्ण सडक आवत अवरुद्ध हुन पुगेको छ र सडक सञ्जालबाट टुटेको छ। दर्जनौं घर परिवारहरू विस्थापित हुनुभएको छ र अहिले पनि वर्षात कायमै छ। त्यसैले म नेपाल सरकारको यी घटनाहरूका प्रति गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अवरुद्ध भएका सडकहरूमा अस्थायी पुलहरूको तत्काल व्यवस्था गरी आवत जावत सुचारू गर्नका निमित्त विस्थापित भएका नागरिकहरूलाई यथोचित बसोबासको व्यवस्थाका सहित क्षतिपूर्तिको जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य सन्तोष राख्नुहोस्, कुरा के हो संक्षिप्तमा राख्नुहोस्। सामान्य सभामुख महोदय, मान्य सोभिता गौतमले आकस्मिक समयमा सम्मान टिपाउनु भएको थियो। सम्मान्यज्यूलाई अनुरोध पनि गर्नुभएको थियो। कृपया उहाँलाई समय उपलब्ध गराइदिनु अनुरोध गर्दछु। मान्य सदस्यहरू, आकस्मिक समयमा केही नसुनाइ नभएका घटनाहरूमा मात्रै आधारित भएर जाने हाम्रो प्रचलन छ। त्यसैले अब मान्य सदस्यहरूको यो विशेष अनुरोधलाई ध्यानमा राख्दै विषय केन्द्रित भएर राखिदिनु हुन म अनुरोध गर्छु। सम्माननीय सभामुख महोदय, निकै विषय केन्द्रित नै हुन चाहन्छु, किनभने यो हाम्रो आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु। सर्वप्रथम त सम्माननीय सभामुख महोदय, म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो। त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा, सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ। तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ। तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन्, चासोहरू छन्, त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, मध्यरातमा 2 ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ, राजनीतिक सिद्धान्तमा
एकदमै दुईटा अपोजिट पोलमा रहेका दुईटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जम्मा भएर दल गठन भएको छ। यो सामान्य कुरा होइन माननीय सभामुख महोदय। यो सम्झौता किन र कसरी भयो त्यो सम्झौता पारदर्शी मान्य सदस्य 2 मिनेटभित्र राखिदिनु होला। 1 मिनेट करिब सिद्धिएको छ। सुसूचित गरियोस्, जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय। त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ। किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन, त्यहाँ झल्किएको छैन। दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ। समावेशितालाई कसरी हेरेको छ सरकारले, यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस्। त्यस्तै गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ। मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ। त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ, यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस्। भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने, यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस्। हाम्रो गम्भीर चिन्ताको विषय हो। तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ। तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ। त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु। जे होस् सरकारको कार्यकाल सफल रहोस्। म पुनः दोहोऱ्याउन चाहन्छु, प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो। सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ। तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खरो उत्रिने नै छौँ। यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे। सम्मान्य सभामुख महोदय, नेकपा एमालेका अध्यक्ष नवनिर्वाचित प्रधानमन्त्री सम्मान्य केपी शर्मा ओली र सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। त्रिशुलीको उर्लिदो फेलमा बेपत्ता हुनुभएका नागरिकहरू र मृत्यु हुनुभएका व्यक्तिहरूका परिवारहरूले सरकारको एउटा महत्त्वपूर्ण उपस्थिति खोजिराख्नु भएको छ। देशमा भ्रष्टाचार कमिसन नियन्त्रण गर्न, सुशासन कायम गर्न, विकास र समृद्धिको यात्रालाई गति प्रदान गर्न नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले मिलेर बनाएको यो सरकार सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अहिले देशमा बाढी पहिरो र अन्य कारणहरूले जुन प्रकारका समस्याहरू देखा परेका छन् त्यसलाई समाधान गर्ने प्रक्रियामा र समग्र मुलुकको विकास निर्माण र देश र जनताको हितको पक्षमा यो सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य तारा लामा तामाङ। सम्मान्य सभामुख महोदय, सबभन्दा पहिले त हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्रीमा शपथ ग्रहण पनि आज गर्नुभएको छ र उहाँको मन्त्रीमण्डललाई बधाई दिन चाहन्छु र देशको हाम्रो ठुलो दल नेपाली काङ्ग्रेससँगको सहकार्यमा जो भएको छ यो सरकारले समग्र समस्याहरूलाई समाधान उन्मुख कदमहरू चाल्न सकोस् र मेरो निर्वाचन क्षेत्रको दोदा नदीबाट पीडित, चौधर नदीबाट पीडित बेलनाडीका जनताहरू, लालजाडीका जनताहरू, बेलौरी पुनर्वासका जनता र गोविन्द गौतमले शहादत प्राप्त गरेको क्षेत्रको सीमा विवाद क्षेत्रको जनताले बधाई भन्नुभएको छ। बधाई दिन चाहन्छु। धन्यवाद। मान्य सदस्य तोसीमा कार्की। महोदय,
बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ। तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा 2 जना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी 2 ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईँहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै, सरकारको नेतृत्व तहमै, क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्। शुभकामना। मान्य सदस्य दीपा शर्मा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त आज मात्रै नवगठित सरकार जो चाहिँ नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको छ, उहाँसहित उपप्रधानमन्त्री मन्त्रीज्यूहरूलाई सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकले अहिले धेरै ठुला चाहिँ घटनाहरू बेहोर्नु परेको छ। त्रिशुली नदीदेखि लिएर कास्की लगायतका धेरै देशका भूभागमा चाहिँ घटनाहरू घटेका छन् बाढी पहिरो का कारण। यसमा सरकारको तत्काल ध्यान जानेछ भन्ने कुरामा विश्वास छ र 2 ठुला दल मिलेर बनेको सहित 2 ठुला दलसहित अन्य दलहरू मिलेर बनेको यो सरकारले ऐतिहासिक कोसेढुङ्गा साबित हुने यो मुलुकका लागि केही दिशानिर्देश गर्नेछ भन्ने विश्वास पनि राख्दछु। धन्यवाद। मान्य सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त नवनियुक्त सम्माननीय प्रधानमन्त्रीजी लगायत उहाँको सम्पूर्ण टिमलाई, पुरै मन्त्रीमण्डललाई म हार्दिक बधाई भन्न चाहन्छु र यो विशिष्ट अवस्थामा निर्मित नयाँ गठबन्धनको उद्देश्य अनुरूप पूर्ण सफलताको शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, यस वर्षको मनसुनले प्रारम्भिक चरणमै कीर्तिमान स्थापित गरेको छ। सयौं नागरिकहरूले ज्यान गुमाएका छन् र हजारौँको सङ्ख्यामा विस्थापित भएर बस्नु परेको अवस्था छ। त्यसकारणले यो पीडादायक अवस्थामा, यो दुःखद अवस्थामा यो वर्तमान सरकारले प्राथमिकता साथ सबभन्दा पहिले प्रदेश र स्थानीय सरकारहरूसित समेत समन्वय गरेर उद्धार, राहत र पुनर्स्थापनमा जुटोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्य धवल शमशेर जङ्गबहादुर राणा। सम्माननीय सभामुख महोदय, म केपी शर्मा ओली र उहाँको मन्त्री परिषदलाई म आफ्नोतिरबाट र पार्टीतिरबाटै बधाई ज्ञापन गर्न चाहन्छु। सुझाव पनि केही छ। भ्रष्टाचारका कुराहरू जुन आइरहेको छ, यी भ्रष्टाचारका मुद्दाहरू, भ्रष्टाचारका फाइलहरूलाई खोल्ने मात्र होइन, तीव्र गतिले अगाडि बढाएर दोषीहरूलाई कारवाही हुन पर्छ भन्ने मान्यता हामीले सबैले राखेको छौँ र यो नयाँ सरकारले यो काम गर्छ भन्ने हामीले विश्वास लिएको छौँ। 2टा ठुला दल मिलेर सरकार बनाएका छन्। देशमा आशा जागेको छ। यो आशालाई निराशामा परिणत हुन्न भन्ने विश्वास पनि हामीले लिएको छौँ। सुशासन, भ्रष्टाचार, अनियमिततालाई कन्ट्रोल हुन्छ भन्ने विश्वास जनताले लिएको छ। यो विश्वासलाई कायम राख्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। देशमा यो पीडितहरू, सहकारी पीडित, उखु किसान, दुध व्यवसाय, यो सबै प्रकारका पीडितहरूको सुनवाई र उहाँहरूलाई न्याय मिल्छ भन्ने विश्वास पनि मैले लिएको छु र पुनः राष्ट्रिय प्रजातन्त्र पार्टीले गुण र दोषको एजेन्डा वाइज हेरेर हामी सहयोग र विरोध गर्ने प्रतिबद्धता पनि कायम गर्न चाहन्छौँ। धन्यवाद। मान्य सदस्य ध्रुवबहादुर प्रधान। सम्माननीय सभामुख महोदय, योग भूमि तपोभूमि नेपाल अन्तर्राष्ट्रिय योग दिवस पनि सम्पन्न गरेको छ। स्वाभिमानी चरित्र बोकेको हामी नेपालीले सबैको अस्तित्वको सम्मान पनि गर्दछौँ
विश्व शान्तिको सन्देश दिने भगवान गौतम बुद्धको देश विश्वमा शान्ति चाहना राख्नु स्वाभाविक हो। युक्रेन र रुसको जनता मात्र युद्धमा शरीक भएका छैनन्, नेपाली पनि त्यहाँ शरीक भएका छन्। देशको दुर्दशा छ, परिवारजन पीडित छन्। संसारलाई अशान्त, भयातुर र आर्थिक अस्तव्यस्तताको यस घडीमा नेपाल सरकार र शान्तिकामी अभियन्ताले युद्ध समाप्तिको उपलब्धिमूलक मध्यस्थता गर्ने प्रयासमा यो नवगठित सरकारले सफलता प्राप्त गर्ने सम्भावना रहेकोले शुभेच्छा सहित ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य नागिना यादव। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नवनिर्मित सरकारको प्रधानमन्त्री सहित मन्त्रीमण्डललाई म के अरे सफल कार्यकालको शुभकामना साथै उहाँहरूलाई चाहिँ बधाई दिन चाहन्छु। साथै यो दुईटा ठुला दलहरूले जुन मिलेर जुन अहिले सरकार बनेको छ, यसका ऐतिहासिक योगदानहरू छ। त्यही ऐतिहासिक योगदानको आधारमा यस देशमा सुशासन कायम गर्नुहुनेछ भन्दै म सम्पूर्ण देशवासी र सम्पूर्ण मान्यज्यूहरूलाई चाहिँ आशा राख्नलाई चाहिँ म विश्वास दिलाउँछु। हस्त धन्यवाद। माननीय सदस्य नारायण प्रकाश साउद। सम्मान्य सभामुख महोदय, भर्खर मात्रै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरू नियुक्त हुनुभएको छ। माननीय सदस्य नारायण प्रसाद आचार्य बसौँ। मैले माननीय सदस्य नारायण प्रसाद साउदलाई दिएको थिएँ, त्यसले गर्दाखेरि त्यहाँ सुनाइ के भयो, त्यसैले माननीय सदस्य नारायण प्रकाश साउद। सम्मान्य सभामुखज्यू, आज देशले 45वां प्रधानमन्त्री पाएको छ। सम्मान्य प्रधानमन्त्री केपी ओली नयाँ संविधानपछि चौथो पटक देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँलाई र यो मन्त्रीमण्डलमा माननीय मन्त्रीको रूपमा मनोनित हुनुभएका, नियुक्त हुनुभएका मन्त्री साथीहरूलाई आफ्नो तर्फबाट हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु। पहिलो र दोस्रो दलले ठुलो सङ्ख्यामा विश्वासको मत प्राप्त गरिसकेपछि राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण सबै पक्षहरूलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नेछन् भन्ने विश्वास लिएको छु। तेस्रो ठुलो राजनैतिक दल, चौथो ठुलो राजनैतिक दल, पाँचौँ ठुलो राजनैतिक दल मन्त्रीमण्डलमा छैनन्, तर उनीहरूका चासो सरोकारलाई पनि सम्बोधन हुने गरेर सरकार अगाडि बढोस्, यसका लागि शुभकामना दिन चाहन्छु। सरकारले दुईटा ठुला दलले माननीय सदस्य नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मान्य प्रधानमन्त्री, उपप्रधानमन्त्री, मान्य मन्त्रीजीहरूलाई बधाई शुभकामना दिन चाहन्छु र उहाँको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशभरि बाढी पहिरोबाट निकै आक्रान्त बनाएको छ, धेरै जनधनको क्षति भएको छ र धेरैको चाहिने मृत्यु पनि भएको छ। उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सरकारले खोजी कार्य, उद्धार कार्यलाई प्रभावकारी बनाउनका निमित्त आग्रह गर्न चाहन्छु। पाल्पा जिल्लाको पूर्व खोला, तिनौँ खोला, निस्ती खोला, अरुण खोला लगायतका, अङ्गा खोला लगायतका धेरै खोलाहरूले निकै ठुलो क्षति पुर्याएको छ र त्यो क्षतिको चाहिने छिटोभन्दा छिटो उद्धार राहतको लागि पनि मैले सरकारसँग जोडदार माग गर्न चाहन्छु। खास गरिकन सडक र खानेपानी धेरै अस्तव्यस्त भएको छ। तिनै तहको सरकारको समन्वय र सहकार्यमा यो खानेपानी र सडकलाई छिटोभन्दा छिटो सञ्चालन गर्नको निमित्त, समन्वय गर्नको निमित्त सभामुख मार्फत सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य नारायणी शर्मा। सम्माननीय सभामुख महोदय, सर्वप्रथम सम्माननीय प्रधानमन्त्री र सम्पूर्ण मन्त्री परिषदलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, यति बेला देशभर परेको अविरल वर्षाले ठुलो जनधनको क्षति गरेको छ। बाढी पहिरोमा परि नागरिक वर्षे झरीमा खुला आकाशमुनि छन्।
नागरिकको ज्यान गएको छ, घरविहीन भएका छन्, सडकहरू अवरुद्ध छन्। यस्तो बेलामा हामी सबै सरकारसित हातेमालो गरेर राहत उद्धार लाग्नुपर्ने बेलामा विडम्बना हामी यति बेला सत्ताको खेलमा लुछाचुडीमा लागिराखेका छौँ र यो परिवर्तन अनुचित ढङ्गले चाहिँ अगाडि बढिराखेका छौँ। सम्माननीय सभामुख महोदय, हाम्रो भोटर बाढीमा बग्दै गर्दा, घरविहीन हुँदै गर्दा राजनैतिक दलहरूको यो घृणित खेलले लज्जाबोध बनाएको छ र आफै सांसद हुनुमा कसरी उपस्थित हुने भन्ने एउटा परिस्थितिको जन्म भएको छ। जनता मरुन् तर आफ्ना कुकृत्यहरू नआउन् भन्ने खालको जो एउटा परिस्थिति यहाँ देखा पर्न गएको छ। अबको यो नयाँ सरकारलाई सबै खालका निवर्तमान सरकारले सुशासनको निम्ति अगाडि बढ मान्य सदस्य निर्मला कोइराला। सम्मान्य सभामुख महोदय, भर्खरै गठन भएको सरकारका सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा देश र जनताको सर्वपक्षीय हितमा काम गर्न सकोस् र अनर्गल रूपमा प्रचार गरी चरित्र हत्या गर्न खोज्नेहरूलाई यो सरकारले देश र जनताको पक्षमा कार्य गर्छ भन्ने सन्देश दिन सकोस्। त्यस्तै बधाई तथा शुभकामना सफल कार्यकालको म दिन चाहन्छु। धन्यवाद। मान्य सदस्य निशा डाङ्गी। सम्माननीय सभामुख महोदय, सुरक्षित सडक पूर्वाधारमा अर्थपूर्ण लगानी गरौँ भनेर हामीले सुरुदेखि नै आवाज उठाइरहेका थियौँ, किनकि हाम्रो राजधानीकै सडक पूर्वाधारहरू अत्यन्त असुरक्षित छन्। विक्रम सम्वत 2074 सालमा काठमाडौँको ढलमा खसेर 10 वर्षीय बालिकाको मृत्यु भएको थियो, अर्को 13 वर्षीय बालिकाको स्थानीयले उद्धार गर्न सफल भएका थिए। 2075 सालमा बल्खुमा ढलमै खसेर एकजना साइकल यात्रीले ज्यान गुमाउनु परेको थियो। त्यस्तै 78 सालमा कपनमा एकजना बालकले ढलमै खसेर ज्यान गुमाउनु परेको थियो। यस्ता घटनाले बालबालिकाको मृत्यु मात्रै होइन, हजारौं सपना र सुनौलो भविष्यको समेत मृत्यु गरेको छ। सभामुख महोदय, धेरै पटक सरकारहरू फेरिए, मन्त्रीहरू फेरिए र जनप्रतिनिधिहरू फेरिए, तर असुरक्षित सडक पूर्वाधारमा सडकमा हिँड्ने यात्रुका लागि ज्यान लिने पासो बन्ने क्रम भने अझैसम्म पनि रोकिएको छैन। अस्ति भर्खरै मात्र नयाँ बजारमा बीच सडकमा मोटरसाइकल खसेको घटना हामी सबैले सुनेकै होलाौँ। त्यसैले यस विषयमा सभामुख मार्फत सम्बन्धित निकाय र नयाँ बनेको सरकारको समेत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य पदम गिरी। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ अहिले देश धेरै अप्ठ्यारो परिस्थितिबाट गुजिरहेको छ। आज असाढ मसान्त धेरै उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याज तिर्न नसकेर अत्यन्तै पीडाबोध गरिरहेका छन्। कतिले मोबाइलको अफ गरेर बसेका छन्। त्यस्तो अवस्था एकातर्फ छ। अर्को आजकै दिन अब ब्याङ्कहरूले नाफा गर्न सुरु गर्छन्। व्यवसायीहरूले कति ऋण थपियो यो वर्ष भनेर हिसाब गर्नुपर्ने अवस्था एकातिर चाहिँ छ। यस्तो रोजगारीका निम्ति, रोजीरोटीका निम्ति नेपाली युवाहरू विदेशी क्रम दिनानुदिन बढेको बढै छ। काहिल लाग्दो अवस्था छ। यी सबै अत्यन्तै भयानक यो परिदृश्यका बिचमा वास्तवमा नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता ठुला राजनीतिक पार्टीहरू र अन्य राजनीतिक पार्टीहरूको बृहत राष्ट्रिय सहमतिको सरकार निर्माण भएको छ। यसले आम जनतामा एउटा उत्साह भर्ने काम गरेको छ। मलाई विश्वास छ यो देशकै तमाम चुनौतीहरूको पहाडलाई छिचोल्दै एउटा स्वप्नद्रष्टि नेता केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारले, यो टिमले आम जनताको निराशालाई आशामा बदल्नेछ र आशाको दियो बाल्न सफल हुनेछ। त्यसका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सम्मान्य सभामुख महोदय, गाउँघरमा एउटा उखान छ, जिसका लाठी उसका भैँस। यस्तो भएपछि अत्यधिक मनसुनका कारण देशभरमा बाढी पहिरो र बस दुर्घटनाका विपत्तिहरूसँगै संविधान मिचेर नयाँ सरकारको निर्माण भएको छ। सर्वप्रथम त म सरकारको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। हुन त एकजना सत्तापक्षका मान्य सदस्यले सार्वजनिक मिडियामै अहिलेको सरकार पहिले नै भइदिएको भए निश्चय नै बाढी पहिरो नै आउने थिएन भन्नुभएको अभिव्यक्ति सामाजिक सञ्जालमा हामीले देख्न र सुन्न पाउँछौँ। सामाजिक न्याय, सुशासन र समृद्धि, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता र सङ्घीय शासन प्रणालीको संवैधानिक व्यवस्थालाई कतै पनि तुडमोड नगरेर व्यवस्थित बनाओस् र बाढी पहिरोबाट हताहत भएका व्यक्ति र परिवारलाई यथाशीघ्र राहत उपचार र सम्भावित प्रकोपको लागि सरकारले पहल गरोस्। धन्यवाद। माननीय सदस्य प्रतिमा गौतम। सभामुख महोदय,
नवनिर्मित सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषदका मन्त्रीज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै यो सरकारले जनतालाई शासकीय र प्रशासकीय सुशासनको प्रत्याभूति दिलाई, मुलुकमा व्याप्त भ्रष्टाचार, बेथिति, ढिलासुस्तीको अन्त्य गरी नागरिकमा देखेको असन्तुष्टि, निराशालाई आशा र भरोसामा परिणत गर्दै मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउन सकोस् भन्दै फेरि पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। माननीय सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, नेकपा एमालेका सर्वोदय अध्यक्ष, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरूलाई समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा हुने गरी काम गर्नुहुनेछ भन्ने अपेक्षासहित हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मनसुन सुरु भएसँगै अविरल वर्षाका कारण देशभरमा बाढी, पहिरो, डुबान र चट्याङका कारण ठुलो धनजनको क्षति भएको छ। जनता निराश र शोकमा छन्। सरकारले निराश भएका जनतालाई आशा जगाउन राहत, उद्धार र क्षतिपूर्तिको सहज व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउँदै असार 28 गते मुङलिङ सडक खण्डको सीमा तालमा 2वटा बस पहिरो सहितको लेदोले त्रिशुलीमा बगाउँदा अहिलेसम्म पनि बस र बसमा सवार 60 जनाभन्दा बढी नागरिक बेपत्ता हुनुहुन्छ। आधुनिक प्रविधि सहित खोजी कार्य गर्न सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य प्रभु हजारा। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै नवनियुक्त प्रधानमन्त्री हाम्रो आदरणीय पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली हुनुभएको छ। देशले वास्तवमा निराशा, हरेक सेक्टरमा निराशा छाएको थियो। हिजो पनि हामी सरकारमा थियौँ, भर्खर बाढी पीडितको कुराहरू आयो। बाढी पीडित थुप्रै सयौँ मान्छेहरू जान गुमाएका छन्। 2टा भर्खरै नारायणीमा खसेर बसहरू अहिलेसम्म पत्ता लागेको छैन। त्यस कारणले केयरटेकर गभर्मेन्ट, मैले भनेको थिएँ अस्तिको एउटा इन्टरभ्यूमा, केयरटेकर गभर्मेन्ट भइसकेपछि निराश हुँदो रहेछ। त्यस कारणले यथाशीघ्र राजीनामा आएको भए त्यो हुन्थ्यो। तर अहिले म आदरणीय हाम्रा प्रधानमन्त्रीले भन्न चाहन्छु, त्यो अहिले त्रिशुलीमा भएका बसहरूले पनि पत्ता लगाउन र निराश नेपाली जनताले तपाईँमाथि आशा र भरोसा राखेको छ। सम्पूर्ण सेक्टरलाई हिजोको दिनमा जसरी तपाईँ नेकपा भएको बेला जुन सरकारमा काम गर्नुभयो, त्यसरी नेपाली जनताले र यो नेपाली काङ्ग्रेसले पनि आशा लगाएर अहिले सरकारमा सहभागी भएको छ र साना दलले पनि त्यस काममा तपाईँ अगाडि सफल हुनुहुन्छ भन्ने शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद। माननीय सदस्य प्रेमबहादुर महर्जन। सम्माननीय सभामुख महोदय, आज नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमतिमा र संसदमा रहेका अन्य राजनीतिक दलहरू सहितको संयुक्त सरकार, नेकपा एमाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको नयाँ सरकारलाई हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। र देशको वर्तमान आर्थिक अवस्था र बैंक र सहकारीमा ब्याज तिर्न नसकेको स्थितिलाई समेत ध्यान दिए अर्थतन्त्रलाई ल्याउनुको निमित्त र देशमा शान्ति, सुशासन, दिगो विकासको लागि र आम जनताको भरोसा र सुख दुःखमा सधैँ साथ दिने गरी अगाडि बस्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र अस्ति नारायणघाट मुगलिङ सडक सिमलतालमा पहिरोले बगाएर बेपत्ता भइरहेको 2वटा बसमा यात्रा गर्ने यात्रुहरूमध्ये 3 जना झ्यालबाट हाम फालेर बच्न सफल। केही यात्रुहरूको बाहेक अझसम्म बेपत्ता यात्रुहरूको अवस्था र उहाँहरूको परिवारमा पर्न गएको दुःखमा र देशभरि नै बाढी, पहिरो र धुवानमा परेका जनतालाई छिट्टै राहत र अन्य व्यवस्था गर्न सरकारसँग आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, संसदमा पहिलो र दोस्रो पार्टीको अहिले सरकार पुनः गठन भएको छ। यसले यी दुवै पार्टी एउटै त्यागको त्रिशूल र खुकुरी पुनः साबित भएको छ। भन्सारमा खरबौँ रुपियाँ चुहावट, कतिपय म्यान पावर र सहकारीमा ठगी, महँगी नियन्त्रण, भ्रष्टाचारीलाई कारबाही, युवालाई स्वदेशमा रोजगारी, स्वास्थ्य र शिक्षा निशुल्क, खाद्यान्नमा आत्मनिर्भर, सार्वभौमिकता रक्षा, विपद व्यवस्थापनमा सरकारले जोड दिने अपेक्षा गर्दछु। यसअघि कसबाट हो धोका पाएकाहरू अहिले एक भएका छन्। अब जनतालाई धोका दिने काम यो सरकारबाट नदोहोरियोस्। धन्यवाद। मान्य सदस्य वासुदेव घिमिरे। सम्माननीय सभामुख महोदय, नेपाली राजनीतिमा नयाँ कोर्सको सुरुवात भएको छ।
जनताका प्रिय नेता नेकपा एमालेका अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यूको नेतृत्वमा गठन भएको मन्त्री परिषदको सफल एवं सृजनशील कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दछु। मुलुकका दुई ठूला राजनीतिक दलबीच विद्यमान निर्वाचन प्रणालीमा सुधार गर्दै खस्किएको अर्थतन्त्रलाई उकास्ने, राजनीतिक स्थायित्व कायम गर्ने, पालिकाहरूको सङ्ख्या घटाउने, नेपाली जनताको जीवनस्तरमा सुधार ल्याउने लगायतका जुन उद्देश्यका साथ गठबन्धन र सत्ता सहकार्य प्रारम्भ भएको छ त्यो उद्देश्यमा सफलता मिलोस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्दछु। साथै हाल नेपालको अर्थतन्त्र थलिएको छ, उद्योग व्यवसाय क्षेत्र निरुत्साहित छ, युवाहरूको विदेश पलायन घटेको छैन, आयातको श्रृङ्खला बढेको छ। यस्तो परिदृश्यमा नवगठित मन्त्री परिषदको अनुभवी योग्य अर्थमन्त्री पाएको छ। आशा छ उहाँको नेतृत्वमा अर्थतन्त्र सुधारका कामहरू तत्काल सुरु हुनेछन्। नेपाली जनताले सत्ता परिवर्तनको अनुभूति हुने गरी काम गर्ने सफलता नयाँ मन्त्री परिषदलाई मिलोस्। धन्यवाद। माननीय सदस्य बिन्दवासिनी कंसाकार। सम्माननीय सभामुख महोदय, जलनका अनेकौँ कारकहरू छन्। त्यसमध्येमा एउटा प्रमुख घातक कारक विद्युत प्राधिकरणको हाई टेन्सन वायरले हुने जलनहरू हुन्। कतिपय केसमा लापरवाहीले हुन्छन्, कतिपय केस दुर्घटनाले हुन्छन्। अहिले पनि सिन्धुली 3 पाटन गाउँपालिकाबाट पोलमा चढेर विद्युतीय काम गर्दा इलेक्ट्रिक क्युट भएर अहिले अस्पतालमा उपचाररत छन्। यो विषयमा विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हाई टेन्सनबाट हुने जलनको लागि ती नागरिकहरूलाई कम्तीमा पनि उपचार पाउने बन्दोबस्त गर्नुपर्छ। अहिलेको जुन प्रक्रिया छ यति लामो छ कि जबसम्म त्यो प्रक्रिया फुलफिल हुन्छ यहाँ मान्छे नै बचाउन सकिँदैन। त्यही हुनाले हाई टेन्सन वनलाई विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अनुसार उपचार गर्नुपर्छ भन्ने म सरकार, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य विनिता कठायत। सम्माननीय सभामुख महोदय, कर्णाली लगायत देशका धेरै गाउँहरू अझै पनि अँध्यारोमै छन् र त्यहाँका नागरिकहरूले बिजुली पर्खेर बसेका छन्। बनिसकेका सडकहरूका बीचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानव ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्। यता विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनले भन्छ यति बिजुली विदेश निर्यात गऱ्यौँ, उति नाफा गऱ्यौँ। बिजुली विदेश निर्यात गर्नु नराम्रो होइन, संस्थाले नाफा कमाउनु पनि नराम्रो होइन, तर त्यो देशका धेरै गाउँ बस्तीलाई अँध्यारोमै छोडेर विदेश निर्यात गर्नु के राम्रो हो र? सडकबाट पोल हटाउनु पर्ने जस्ता काम नगरी पैसा जोगाएर नाफा बढाउनु राम्रो हो र? सम्बन्धित निकायबाट यसको जवाब पाउने अपेक्षा गर्दछु। सभामुख महोदय, पहिला यो देशका नागरिकका घर उज्यालो पार्न अनि मात्र बिजुली विदेश निर्यात गर्न भनेर नवनियुक्त माननीय ऊर्जा मन्त्रीज्यू लगायतका निकायहरूको विशेष ध्यान आकर्षण गराउँदै यस्ता विषयहरू उच्च प्राथमिकतामा राखेर पहल कदमी लिन आग्रह गर्दछु। धन्यवाद। माननीय सदस्य विमला सुवेदी। सम्माननीय सभामुख महोदय, नवगठित सरकारलाई शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो सरकारसँग म प्रश्न गर्न चाहन्छु कि पुष्पकमल दाहाल प्रचण्डको सरकारले गरेको भ्रष्टाचारको विरोधीहरूलाई यो सरकारले कारबाहीको निरन्तरता दिन्छ कि दिँदैन? सुशासनको पक्षमा यो सरकारले आफ्नो कामलाई अगाडि बढाउँछ कि बढाउँदैन? साथै बिहानीले दिनको झल्को दिन्छ भन्ने जस्तै मन्त्रीमण्डलमा सहभागी भएका सदस्यहरूलाई हेर्दाखेरि महिलाहरूको 2 जना मात्रै प्रतिनिधित्व, दलितको 0 प्रतिनिधित्व र साथै कतिपय मन्त्रीमण्डलका सदस्यहरूलाई हेर्दा साँच्चै यो सरकारले भ्रष्टाचारको अन्त्य गर्न सक्छ कि सक्दैन, भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न जनताले यतिखेर उठाइरहेका छन्। त्यो प्रश्नको जवाब सरकारले दियोस्। धन्यवाद। माननीय सदस्य देवप्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, अहिले भर्खरै गठन भएको आज शपथ लिनुभएका श्रद्धेय नेता सम्मानीय प्रधानमन्त्री केपी ओली लगायत उप प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई कार्यकालको मङ्गलमय शुभकामना दिन चाहन्छु। उहाँको कार्यकालमा राम्रो होस्, उत्तर प्रगति होस् र देश र जनताले सुख पाउन् र यो मन्त्रीमण्डलले राम्रो काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। साथै अस्ति मात्रै घटना भएको 2टा बस, एउटा पर्सा वीरगञ्ज जान लागेको, एउटा गौर जान लागेको, आजसम्म पनि पत्ता लागेको छैन, मानव भेटिएको छैन। उहाँका परिवारहरू रोएको सम्पूर्ण मन्त्रीज्यू। समय सकियो। मान्य सदस्य, मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू,
राष्ट्रपतिको कार्यालयबाट पत्रहरू प्राप्त भएका छन्। सोको बेहोरा म पढेर सुनाउँछु। क सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव नेपालको संविधानको धारा 100 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेको भन्ने समेतको बेहोरा सङ्घीय संसद प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यूले मिति 2081-3-28 को पत्र प्राप्त हुन आएकोले अर्को मन्त्री परिषद गठन नभएसम्म नेपालको संविधानको धारा 77 को उपधारा 3 बमोजिम यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव मिति 2081-3-28। ख सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको प्रमाणीकृत प्रतिथान 1 यसै साथ संलग्न राखी पठाइएको बेहोरा अनुरोध गर्दछु। क्रम सङ्ख्या 1, ऐन सङ्ख्या 04, विधेयकको नाम विनियोजन विधेयक 2081, प्रमाणीकरण मिति 2081-3-30। डिलिराम शर्मा सचिव मिति 2081-3-30। ग सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाका मान्य सदस्य श्री केपी शर्मा ओलीज्यूलाई नेपालको प्रधानमन्त्री पदमा मिति 2081-3-30 गते नियुक्त गर्नुभएको बेहोरा अनुरोध गर्दछु। डिलिराम शर्मा सचिव मिति 2081-3-30। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको सिफारिसमा मिति 2081-3-31 गते देहाय बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा सादर अनुरोध गर्दछु। क्रम सङ्ख्या, नाम थर, पद, कार्यविभाजन। 1 केपी शर्मा ओली प्रधानमन्त्री। 2 श्री प्रकाश मान सिंह उप प्रधानमन्त्री शहरी विकास। 3 श्री विष्णु प्रसाद पौडेल उप प्रधानमन्त्री अर्थ। 4 श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री सञ्चार तथा सूचना प्रविधि। 5 श्री रमेश लेखक मन्त्री गृह। 6 श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा। 7 डाक्टर आर्जु राणा मन्त्री परराष्ट्र। 8 श्री प्रदीप यादव मन्त्री खानेपानी। 9 श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण। 10 श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति। 11 श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक। 12 श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात। 13 श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद। 14 श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या। 15 श्री अजय कुमार चौरसिया मन्त्री कानुन न्याय तथा संसदीय मामिला। 16 श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन। 17 श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपक्षी विकास। 18 श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि। 19 श्री मानवीर राई मन्त्री रक्षा। 20 श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ। 21 श्री राजकुमार गुप्ता मन्त्री सङ्घीय मामिला तथा सामान्य प्रशासन। 22 श्री ऐन बहादुर साई ठकुरी मन्त्री वन तथा वातावरण। डिलिराम शर्मा सचिव मिति 2081-3-31। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री सुरेश अधिकारीलाई प्रतिनिधि सभामा उत्पत्ति भएको राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 राष्ट्रिय सभाबाट सुझाव बिना पारित भएको सन्देशको जानकारी गराउन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यूको अनुमतिले प्रतिनिधि सभामा उत्पत्ति भएको राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 को सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सम्मानित सभामा जानकारी गराउँदछु। सङ्घीय संसद राष्ट्रिय सभा मिति 2081-3-31। श्री सचिवज्यू प्रतिनिधि सभा,
विषय सन्देशसहित विधेयक फिर्ता पठाएको सम्बन्धमा प्रस्तुत विषयमा प्रतिनिधि सभाबाट सम्वत 2081 साल असार 16मा पारित भई राष्ट्रिय सभामा सन्देशसहित प्राप्त देहाका विधेयकहरूलाई राष्ट्रिय सभाको सम्वत 2081 साल असार 31 गते बसेको बैठकले सुझाव बिना पारित गरेकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 132 को उपनियम 8 बमोजिम यो सन्देशसहित विधेयक फिर्ता पठाएको बेहोरा अनुरोध गर्दछु। 1. राष्ट्र ऋण उठाउने विधेयक 2081। 2. भन्सार महसुल विधेयक 2081। डाक्टर सुरेन्द्र अर्याल, सचिव। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाका सचिव श्री सुरेश अधिकारीलाई प्रतिनिधि सभामा उत्पत्ति भएको आर्थिक विधेयक 2081 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश टेबुल गर्न अनुमति दिन्छु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय शरद सिंह भण्डारीलाई आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन 2079-80 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम आदिवासी जनजाति आयोगको चौथो वार्षिक प्रतिवेदन 2079-80 लाई सभा समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब अर्को बैठक 5 मिनटपछि आजै बस्ने गरी यो बैठक स्थगित हुन्छ।